हेलो गुड मर्निङ टु एभ्रिवान। आई होप सबैजना सन्चै हुनुहुन्छ। वेलकम ब्याक टु माई च्यानल। मैले एउटा क्रस फायर बनाउन लागेको होइन, त्यसको प्रब्लम भनेको त्यसको हेडमा मोबिल आइरहेको छैन क्या। मोबिल नआउनुको कारणले साउन्ड लास्टै बिग्रेको छ। त्यही भएको कारण मैले खोलेर हेरेको होइन, अनि प्रब्लम त्यसमा छुट्टै रहेछ क्या। मैले म तपाईँहरूलाई देखाउँछु, पुरा भिडियो हेर्नु होला, थाहा हुन्छ। यो एक्सेटको जुन पाल देखिरहेको छ नि, यो यहाँबाट चाहिँ मोबिल आउनु पर्ने हो क्या खासमा। त्यही पनि मोबिल आइरहेको छैन कि मैले यो पनि हालेर चेक गरिसकेँ, पनि मोबिलै आइरहेको छैन। के गर्नु यार, तनाव भइरहेछ। के गर्दा ठिक होला गाइस। फेरि मैले क्लच कभर खोलेर अनि मोबिल त्यहाँबाट ओइल पम्पबाट जान्छ नि, त्यहाँबाट चेक गर्छु के भइरहेछ। मैले क्लच कभर खोलिसकेको छु होइन, यो निकालिरहेको के भएको छ थाहा हुन्छ। ओइल पम्प दाँती भाँचेको रहेछ है, दुइटै भाँचेको रहेछ, हेर्न सक्नुहुन्छ। अब यो भाँचिनुको कारण के हो भन्दाखेरि क्लच प्लेट गइसकेपछि नफेऱ्यो भने क्लच प्लेट भाँचिन्छ होइन। क्लच प्लेट भाँचेको टुक्राहरूले गर्दा यस्तो प्रब्लम आउँछ। त्योभन्दा अगाडि गएपछि चाहिँ फेरिहाल्नुपर्छ है। अनि त्यसपछि यहाँ हेर्नु न, क्लच प्लेटको टुक्रा यसमा अड्केछ क्या, यहाँ हेर्न सक्नुहुन्छ। यो ओइल पम्प हो। अब यो घुमेन भने त्यो माथि बाहिरको दाँती घुम्दैन, त्यो घुमेन भने चाहिँ भाँचिन्छ। यति मात्रै हो प्रब्लम। अब म एकचोटि यसको जुन यो यहाँबाट चाहिँ हावा हालेर पुरै सफा गर्नुपर्ने हुन्छ। अब हावा हालेर सफा गर्ने, यहाँबाट म हावा हाल्छु। अब यहाँ जुन अघि यो ओइल पम्प, यो ओइल आउने जुन यो पाल्छ नि, यहाँबाट चाहिँ ठ्याक्कै हावा निस्क्यो भने चाहिँ ठिक छ। ल हेर्न सक्नुहुन्छ, यहाँबाट हावा निस्किसकेको छ होइन। अघि यो केही नआएर यहाँ प्रब्लम आएको थियो, त्यही भएको कारणले त्यो घुमेपछि त्यहाँबाट मोबिलै आउँदैन। अब त्यसमै मेन प्रब्लम त तपाईँहरू थाहा भइसक्यो होला होइन। अब म दुइटैमा सफा गरेर हावा हालेर सफा गर्छु, अनि त्यो धुलोहरू बसेको ठाउँहरू सबै सफा गर्छु एकचोटि पेट्रोलले सफा गरेर, अनि त्यसपछि चाहिँ फेरि प्याक गर्नुपर्छ। यहाँबाट हान्दाखेरि यता पनि निस्किरहेछ होइन। मैले सबै ठाउँमा हावा हालिसकेको छु। मेन प्रब्लम यही हो क्या। यहाँ यो जुन अड्किरहेछ नि, यही नघुमेको कारणले त्यो ओइल पम्प भाँचेको हो, मोबिल नआएको कारण त्यही हो। अब यो सबै म सफा गर्छु पेट्रोलले, अनि त्यसपछि फेरि प्याकिङ गर्छु। मैले सबै ठाउँ हावा हानिसकेको छु होइन। यहाँ पनि हानिसकेको छु, यहाँबाट चाहिँ यहाँ आउँदो रहेछ, यहाँ पनि हानिसकेको छु। यहाँ पनि यो जुन पाल छ नि, यो सबै सफा भइसकेको छ, त्यो पनि सफा भइसकेको छ। मैले यहाँ नि गन हानेको, तलबाट यहाँ आउँदो रहेछ अहिले हावा, अघि चाहिँ आइरहेको थिएन। अब सबै हालिसकेँ, अब सफा गरिसकेँ। अब एकचोटि प्याक गरेर हेर्नु पऱ्यो फेरि। मैले यसलाई धोइसकेको छु होइन। अब धोएर चाहिँ फिटिङ गर्ने बेला भएछ, फिटिङ गरेर हो। फिटिङ गर्नुमा एकदम मेन प्रब्लम यसको यही हो होइन। धोएर चाहिँ हालिरह हो, अब केही प्रब्लम नआउँदैन होला। यही प्रब्लमले गर्दा बाँचेको थियो। अब मैले पुरै धोइसकेको छु। अब धोएर चाहिँ फिटिङ गर्नुपर्ने हुन्छ। गरेर हो फिटिङ। अब यसलाई ठ्याक्कै यताबाट फर्काएर हाल्नुपर्ने हुन्छ। फर्काएर सिधै हालिदिन्छ। भयो यति मजाले घुमिरहेछ।
ल मजाले घुमिरहेछ एक ठाउँमा चाहिँ यहाँ चाहिँ यो पोइन्टमा चाहिँ अलिअलि अड्किरहेछ त्यसलाई खोलेर मैले खाक्सी हान्नुपर्ने हुन्छ म खाक्सी फेरि हान्नु पर्यो यो भागमा चाहिँ अलिक दाग लागेको छ होइन यहाँ चाहिँ दाग लागिरहेछ दाग लागेको भएर अलिकति त्यो घुम्न गाह्रो भइरहेछ त्यही भएर मैले त्यहाँ घुट्नुपर्ने हुन्छ खाक्सीले अब यहाँ खाक्सी लाउनु पर्यो एक लट खासमा यस्तो सिचुएसनमा चाहिँ फेर्दा राम्रो हुन्छ होइन तर पैसा नभएको कारणले मैले फेरिरहेको छैन मैले सबै यहाँ यो खाक्सी हानिदिएको छु खासमा यो फेर्नुपर्ने हुन्छ होइन अब पैसा छैन अब के गर्ने उपाय त लाउनु पर्यो त्यही हो यस्तो फेरि घुम्नुपर्ने हुन्छ अहिले चाहिँ फेरि घुमिरहेको रहेछ ल खाक्सी हानेपछि सिम्पल भइरहेछ यस्तै घुम्नुपर्ने हुन्छ होइन यस्तै फेरि घुम्नुपर्छ यसरी फेरि घुम्यो भने ओके अब फिटिङ गरेर हेर्छ है पहिला यसरी आउँथेन नि त यो पड्किरहेको थियो अब सबै मोबिल आयो मोबिल भयो प्रब्लम यो प्रब्लम त्यही थियो होइन मैले सबै प्याक गरिसकेको छु अब यहाँ यो क्लचको यो लाउनु बाँकी छ अरू सबै ठिक छ अब प्याक गरिदिनु लाग्यो प्रब्लम भनेको बिग प्रब्लम हो होइन यो प्रब्लमले गर्दा इन्जिन पनि सिज हुनसक्छ है त्यही भएको कारणले यो प्रब्लम आउनुको कारण भनेको तपाईँको क्लच प्लेट जानु हो क्लच प्लेट गएपछि मान्छेहरूले फेर्दैन क्या प्रायः जस्तो तर यो क्लच प्लेट जाने बित्तिकै चाहिँ फेरिहाल्नुपर्छ अनि फेरेपछि चाहिँ त्यसो बाँचिँदैन प्रब्लम आउँदैन क्या यो बाइक भनेको धेरै एक्सपेन्सिभ बाइक हो ठुलो बाइक हो होइन प्रायः जस्तो धेरै मान्छेको यो बाइकहरू चढ्ने सपना हुन्छ तपाईँहरूसँग जोसँग छ त्यो केयर गर्नु होला अनि यस्तो प्रब्लम कसैको बाइकमा नहोस् थ्याङ्क यू फर वाचिङ लभ यु अल बाई बाई च्यानलमा नआउनेहरूलाई प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला